चिन्ताले सधैँ मन भारी गराउँछ, चिन्ताले सधैँ मन भारी गराउँछ, अनि मिठो बोलीले हल्का बनाउँछ, अनि मिठो बोलीले हल्का गराउँछ। आमा बाबाको आज्ञाबाट सिकेको हुँ, आमा बाबाको आज्ञाबाट सिकेको हुँ। काइलो आज्ञाकारी भई शिर झुकाउँछ, काइलो आज्ञाकारी भई शिर झुकाउँछ, शिर झुकाउँछ। जय मसीह तथा नमस्कार। आज मे 26, 2020 यो जिन्दगी हिँड्दा हिँड्दै 56 वर्ष टेकेको दिन। साँच्चै आमा बाबाको आशीर्वाद र परमेश्वरको अभिषेकको आशिषले गर्दा र साथै तपाईहरू सबैले प्रार्थनामा सम्झिदिरहनुहुन्छ, त्यसै भएर पनि जिन्दगानीमा हृदयबाट जन्मेका इच्छा विचार र भावनाहरू अनि विविध मनका कुराहरू बोलेर आवाजद्वारा पस्किन सक्ने क्षमतावान व्यक्ति बनाउनु भएको छ। त्यसैले सबैलाई धन्यवाद दिँदै अब एउटा कविता यहाँहरू माझ पस्किन चाहन्छु। कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट कविताको शीर्षक छ फरक यति हो जन्म वर्ष 56 टेक्दा। ल स्वीकार्नुहोस् कवितालाई। कविता यसरी सुरु भएको छ। फरक यति हो जन्म वर्ष 56 टेक्दा, फरक यति हो जन्म वर्ष 56 टेक्दा। आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा, पुर्खाले ढुङ्गा फोरेर पल्टाए, पुर्खाले ढुङ्गा फोरेर पल्टाए, भिरालो पाखालाई सम्म बनाउन, अन्न फलाउन र घर बनाउन, अन्न फलाउन र घर बनाउन। हामी फलाम पल्टाएर समय फोर्छौँ, हामी फलाम पल्टाएर समय फोर्छौँ, घरको भाडा र बिजुलीको तिर्छौँ। बस्तीको घर टुकीको थोरै उज्यालोले झलमल्ल घर टल्किन्थ्यो, बस्तीको घर टुकीको थोरै उज्यालोले झलमल्ल घर टल्किन्थ्यो। बाबा आमा आफ्नै कमारा थे, बाबा आमा आफ्नै कमारा थे, आफ्नै पौरक आफै खान्थे, आफ्नै पौरक आफै खान्थे। हामी अर्काको कमारा गर्छौँ, कमाउँछौँ, अर्कैलाई तिर्छौँ। हामी अर्काको कमारा गर्छौँ, कमाउँछौँ, अर्कैलाई तिर्छौँ। कमाउन दुवैले कमाएका छौँ। कस्तो परिस्थिति चल्ती चलनको, कस्तो परिस्थिति चल्ती चलनको। उहाँहरू आफैमा जहिल्यै खुसी, उहाँहरू आफूमा जहिल्यै खुसी। गोरु र रागा गाडीको ड्राइभर, गोरु र रागा गाडीको ड्राइभर। बा आमाले गाडा देखेर चढे, चढ्छौँ कार र चिल्ला गाडी, चढ्छौँ कार र चिल्ला गाडी। बन्छौँ ड्राइभर, गुडाउँछौँ तेज, तर बनावटी मुस्कान छाड्दै, तर बनावटी मुस्कान छाड्दै। फरक यति हो जन्म वर्ष 56 टेक्दा। आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। सुखानुभूति र दुखानुभूति, सुखानुभूति र दुखानुभूति एक ठाउँ सम्मिश्रण भएर, सुखानुभूति र दुखानुभूति एक ठाउँ सम्मिश्रण भएर। कुन मिठो कुन तितो भइरहेछ छुट्याउन गाह्रो, कुन मिठो कुन तितो भइरहेछ छुट्याउन गाह्रो। यस्तो एउटा समय थियो, यस्तो एउटा समय थियो। बा आमा काममा जानु पर्ने, बा आमा काममा जानु पर्ने, आफू ढोकाभित्र दिनभरि थुनिनु पर्ने। न केयर किपर, न बाल संरक्षण, न
केयर किपर न बाल संरक्षण। बस्तीभित्रको बाध्यताको पर्खाल, बस्तीभित्रको बाध्यताको पर्खाल। त्यो क्षणलाई याद गर्दा, त्यो क्षणलाई याद गर्दा न जन्मेर गर्भमै रहनु पर्ने, न जन्मेर गर्भमै रहनु पर्ने। त्यो दिनको सपना अहिले पनि देख्छु, त्यो दिनको सपना अहिले पनि देख्छु। सम्झन्छु बा, हजुरबा, जिजुबा, सबै बाहरू। सम्झन्छु बा, हजुरबा, जिजुबा, सबै बाहरू। त्यसरी नै हुर्केका होलान् परम्परागत, अनि अरूलाई हुर्काएका होलान्। सम्झेरै आनन्द लिन्छु, सम्झेरै आनन्द लिन्छु। दिन बदलिएको छ, समय बदलिएको छ, परिस्थिति बदलिएको छ। फरक यति हो, जन्म वर्ष 56 टेक्दा आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। परेली भिज्दै गरेको हुन्छ, परेली भिज्दै गरेको हुन्छ हो। त्यतिखेर पनि आँखाबाट प्रत्येक दिनको क्षण क्षण बगेको भेल हो। त्यतिखेर पनि आँखाबाट प्रत्येक दिनको क्षण क्षण बगेको भेल। सहज बनेका चाम्रा माटाहरू, सहज बनेका चाम्रा माटाहरू। भिजेका खेतमा रोपाइमा जानेहरूले, भिजेको खेतमा रोपाइमा जानेहरूले त्यो असारको सिमसिम पानी मात्र देखे, त्यो असारको सिमसिम पानी मात्र देखे। चटक्क मलाई एकान्तमा छाडी। कहिले धानसँग, कहिले कोदोसँग र कहिले मकैसँग रमाउने, कहिले धानसँग, कहिले कोदोसँग, कहिले मकैसँग रमाउने। शिक्षाको महत्त्व बुझेका बालाई धन्यवाद, शिक्षाको महत्त्व बुझेका बालाई धन्यवाद। सन्तानलाई पढाउनको निम्ति आफू निम्न शिक्षित भएर पनि, सन्तानलाई पढाउनको निम्ति आफू निम्न शिक्षित भएर पनि उच्च दर्जा दिन आफू घोटिनु भयो। धेरै गर्नुभयो, थोरै सुत्नुभयो, थोरै खानुभयो। उच्च दर्जा दिन आफू घोटिनु भयो, धेरै गर्नुभयो, थोरै सुत्नुभयो, थोरै खानुभयो। रात दिन हाम्रै निम्ति खर्चिनु भयो, रात दिन हाम्रै निम्ति खर्चिनु भयो। बुढो भयो शरीर अनि रोगहरू भित्रिए, बुढो भयो शरीर अनि रोगहरू भित्रिए। दिन घडी पोला गन्दा गन्दै, दिन घडी पोला गन्दा गन्दै। एक दिन रात परी उज्यालो भएन, एक दिन रात परी उज्यालो भएन। आमाको जीवनलाई बाले छाड्नु भयो, आमाको जीवनलाई बाले छाड्नु भयो। बाको यात्रा टुङ्गियो, म छोडिए, सन्तान छोडिए, म छोडिए, सन्तान छोडिए। बाको माया, गाली अनि प्रेम, बाको गाली, माया अनि प्रेम। देश छाड्न पहिला बाले बोलेका शब्द, देश छाड्न अघि बाले बोलेका शब्द स्मृति पटमा मात्र, स्मृति पटमा। त अमेरिका जाने भइस जा, त अमेरिका जाने भइस जा। पछि भेटौँला स्वर्गमा, पछि भेटौँला स्वर्गमा। बाका लगनशीलता कार्य र वाक्यहरू, बाका लगनशीलता कार्य र वाक्यहरू मलाई दोहोर्याउने प्रगति पथमा, मलाई दोहोर्याउने प्रगति पथमा। सम्झनासँगै मेरो बाटो बनेको छ, सम्झनासँगै मेरो बाटो बनेको छ। जिन्दगी घिसार्नको निम्ति सम्झनासँगै मेरो बाटो बनेको छ। आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। यो कविता मेरो बामा घट्यो, यो कविता मेरो बामा घट्यो।
आफूले केही दिन नपाउँदै धेरै कुरो दिएर जानुभयो, धेरै कुरो दिएर जानुभयो। दिनरात खटेर बुढा हुनुभएका बा, दिनरात खटेर बुढा हुनुभएका बा, मलाई सम्झँदै सम्झँदै स्वर्गारोहण हुनुहुँदा मैले पनि मृत्युशय्यामा मात्र सम्झन सके, मैले पनि मृत्युशय्यामा मात्र सम्झन सके। खोला नाला समुद्र डाँडा काँडादेखि पारीको देश, खोला नाला समुद्र डाँडा काँडादेखि पारीको देश, धेरै टाढाको परदेश अमेरिकाबाट, धेरै टाढाको परदेश अमेरिकाबाट जीवित छँदै टाढिएको अवस्था सधैँको निम्ति टाढिएका छौँ बा र म, सधैँको निम्ति टाढिएका छौँ बा र म। बा स्वर्गमा म अमेरिकामा, फरक यति हो जन्म वर्ष 56 टेक्दा आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। सुन्दर पहाड तर पातलो बस्ती देउरालीको डाँडाको एक घरमा, घरका आँगनमा बिहानीको समय, घरको आँगनमा बिहानीको समय, तातो घामको शक्ति बटुल्न, तातो घामको शक्ति बटुल्न सानो कलिलो एउटा बच्चाको साथमा, सानो कलिलो एउटा बच्चाको साथमा काखमा राखिएको बच्चा स्याहार्दै, काखमा राखिएको बच्चा स्याहार्दै, त्यही बच्चालाई तोते बोल्दै गर्दा, त्यही बच्चालाई तोते बोल्दै गर्दा चमक सिद्धिएको सोचनशील मुखाकृति, चमक सिद्धिएको सोचनशील मुखाकृति, ननिदाएका आँखाका डिलहरू, ननिदाएका आँखाका डिलहरू थोरै बुझे कोही जन्मेको छ म पछिको अर्को, थोरै बुझे कोही जन्मेको छ म पछिको अर्को। मैले सोध्न जानेर हो या नजानेर, मैले सोध्न जानेर हो या नजानेर, एक समय मैले मेरी आमालाई, एक समय मैले मेरी आमालाई अबोध बच्चालाई देखाउँदै, अबोध बच्चालाई देखाउँदै बालापनको गम्भीर एउटा भुलको, बालापनको गम्भीर एउटा भुलको फुत्त निस्किएर आमाको कानमा पुग्यो, फुत्त निस्किएर आमाको कानमा पुग्यो। छेउमा बसेको मबाट फुत्केको प्रश्न, छेउमा बसेको मबाट फुत्केको प्रश्न एक सम्झना बनेर मलाई पछ्याइरहन्छ, एक सम्झना बनेर मलाई पछ्याइरहन्छ। आमा आमा गुन्यु लगाउने कि हाफ प्यान्ट लगाउने, आमा आमा गुन्यु लगाउने कि हाफ प्यान्ट लगाउने। चमक सिद्धिएको अनुहार अचानक चम्कियो, चमक सिद्धिएको अनुहार, चमक सिद्धिएको अनुहार अचानक चम्कियो। मातृ ममता र स्नेहता प्रेमले ओतप्रोत भएका, मातृ ममता र स्नेहता प्रेमले ओतप्रोत भएका हाँस्दै आमाको मुखबाट उत्तर आयो। बच्चासँग गरिने बालपनको लवजमा, बच्चासँग गरिने बालपनको लवजमा ध्यात्लाटा गुन्यु लगाउने। कानभित्र पसेपछि मनले भन्यो र प्रकट भयो, छोरा छोरी भन्न नसक्ने मनै बच्चो थिए, छोरा छोरी भन्न नसक्ने मनै बच्चो थिए। असमझदार बुझ्न नसक्ने त्यसैले होला, असमझदार बुझ्न नसक्ने त्यसैले होला। ए पिता भनेको त माता पो, ए पिता भनेको त माता पो। अबोध बच्चालाई हेरेर म आफै बोध गर्न नसक्ने, अबोध बच्चालाई हेरेर म आफै बोध गर्न नसक्ने। मैले चिनेको पिता केटा जाति र आमा छोरी जाति, मैले चिनेको पिता केटा जाति र आमा छोरी जाति। बाबा जस्तै छोराको चाहना भाइको चाहना, बाबा जस्तै छोराको चाहना भाइको चाहना। खै मनै अबोध बालकलाई के को चाहना, खै मनै अबोध बालकलाई के को चाहना।
बच्चाकै मस्तिष्कले पनि छोरा खोज्ने चाहना, बच्चाकै मस्तिष्कले पनि छोरा खोज्ने चाहना। वर्तमान युगमा अबको क्षणमा, वर्तमान युगमा अबको क्षणमा छोरा र छोरीको बराबर हैसियत र अधिकार सर्वत्र रहेको यो संसारमा अब भने कसैले सोध्दैन, कसैले खोज्दैन जन्मिएको बालक छोरा कि छोरी, गुन्यु लगाउने कि हाफ पेन्ट लगाउने भनेर। जन्मिएको बालक छोरा कि छोरी, गुन्यु लगाउने कि हाफ पेन्ट लगाउने भनेर। फरक यति हो, जन्म वर्ष 56 टेक्दा आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। अहिले म बा भएको छु, अहिले म बा भएको छु। हिलो टेक्नु पर्दैन, सुक्खामा टेक्छु। हिलो टेक्नु पर्दैन, सुक्खामा टेक्छु। गाडामा होइन कारमा दौडन्छु, गाडामा होइन कारमा दौडन्छु। टाढाको बाटो नजिक ठान्छु, टाढाको बाटो नजिक ठान्छु। बाले पहिला गरेका कर्महरू, बाले पहिला गरेका कर्महरू वर्तमानका कर्महरूसँग तुलना गर्छु। धुन बिनाको बाँसुरी लाग्छ, पानी बिनाको बगर लाग्छ। धुन बिनाको बाँसुरी लाग्छ, पानी बिनाको बगर लाग्छ। देउराली र भन्ज्याङका खाल्डा खुल्डीहरू, देउरालीका भन्ज्याङ र खाल्डा खुल्डीहरू न अप्ठ्यारा गोरेटा र काँडा टेक्नुपर्छ, न अप्ठ्यारा गोरेटा र काँडा टेक्नुपर्छ। हामी बाबा आमासँग डराउने सन्तान, हामी बाबा आमासँग डराउने सन्तान। जस्तो अरायो त्यस्तै गर्ने, जस्तो अरायो त्यस्तै गर्ने। संसारको परिकल्पना भित्रको परिवर्तनले, संसारको परिकल्पना भित्रको परिवर्तनले वर्तमानका बाबा आमालाई सोच्नुपर्छ, वर्तमानका बाबा आमालाई सोच्नुपर्छ। अराउन, गराउन, काम लगाउन, काबुमा राख्न। वर्तमानका बाबा आमालाई सोच्नुपर्छ, गराउन, अराउन, काम लगाउन, काबुमा राख्न। आफ्नै इच्छामा चल्न मन पराउँछन्, आफ्नै इच्छामा चल्न मन पराउँछन्। स्वतन्त्र छन् टाट्नाबाट फुत्केका झैं, स्वतन्त्र छन् टाट्नाबाट फुत्केका झैं। जमाना हलोको होइन कम्प्युटरको छ, जमाना हलोको होइन कम्प्युटरको छ। रोपाई त्यही गर्छन् त्यही फलाउँछन्, रोपाई त्यही गर्छन् त्यही फलाउँछन्। अबका बच्चाले के सिक्दैछन्, के बुझेका छन्, के गर्ने हुन्। अबका बच्चाले के सिक्दैछन्, के बुझेका छन्, के गर्ने हुन्। क्षण क्षण झस्किन्छु, क्षण क्षण झस्किन्छु। सुखमा र दुःखमा के गर्दा हुन्, सुखमा र दुःखमा के गर्दा हुन्। शरीर माटोमा म स्वर्गमा भएको दिन, शरीर माटोमा म स्वर्गमा भएको दिन। मैले त स्कुल जाने समयमा, मैले त स्कुल जाने समयमा कसैको घरमा बसेको म कमाराले, मैले त स्कुल जाने समयमा कसैको घरमा बसेको म कमराले दुःख सिकेको छु। यो जिन्दगानीमा दुःख सिकेको छु, यो जिन्दगानीमा। रुँदा रुँदै हाँस्न सिकायो, भोकै रहँदा पानी, रुँदा रुँदै हाँस्न सिकायो, भोकै रहँदा पनि बाँच्न सिकायो। बाले मलाई कमारो हुन नपठाएको भए, बाले मलाई कमार हुन नपठाएको भए परिवारबाट अलग पारी शिक्षित बनाउन धेरै धेरै टाढा क्षितिज पारी नघचेटेको भए, परिवारबाट अलग पारी शिक्षित बनाउन धेरै धेरै टाढा क्षितिज पारी नघचेटेको भए मेरो जिन्दगानी कुन मूर्ख संसारमा हुने थियो, मेरो जिन्दगानी कुन मूर्ख संसारमा हुने थियो। म स्वयं बाबु भएर उभिने, म स्वयं बाबु भएर उभिने। मेरो हैसियत त बाले नै बनाउनु भएको हो, मेरो हैसियत बाले नै बनाउनु भएको हो।
हो बा, तपाईले सन्तानको निम्ति स्वर्गीय सोपानको बाटो हिँडाएर, हो बा, तपाईले सन्तानको निम्ति स्वर्गीय सोपानको बाटो हिँडाएर कसैको नजरबाट खस्न दिनु भएन, कसैको नजरबाट खस्न दिनु भएन। मलाई माथि उठ्ने साहस दिनुभयो, मलाई माथि उठ्ने साहस दिनुभयो। सारा रंगीन सौरभद्वारा जीवनलाई खुसीमा रंग्याइदिनु भयो, सारा रंगीन सौरभद्वारा जीवनलाई खुसीमा रंग्याइदिनु भयो। ढुङ्गा र मार्तोलको एकअर्काको पीडाले, ढुङ्गा र मार्तोलको एक अर्काको पीडाले एउटा सुन्दर आकृति पछि देखा पर्दछ भने बस बासँग नरहनुको पीडा मसँग, मसँग नरहनुको पीडा बासँग, बस बासँग नरहनुको पीडा मसँग, मसँग नरहनुको पीडा बासँग। याद छ मलाई 25 साल दिमागमा छ, याद छ मलाई 25 साल दिमागमा छ। ठुलो मुसलधार पानी अनि जमिन बगाएको, ठुलो मुसलधार पानी अनि जमिन बगाएको। कहिल्यै मलाई नछुने नभोक्ने बा, कहिल्यै मलाई नछुने नभोक्ने बा। 25 सालको भेलबाट बचाउन बोकेर, 25 सालको भेलबाट बचाउन बोकेर माया प्रेम स्नेहता ममाथि खन्याउनु भएको, माया प्रेम स्नेहता ममाथि खन्याउनु भएको। सम्झनाका थैला आलै छन्, सम्झनाका थैला आलै छन्। बोल्नै नसक्ने क्षणहरू परिवारसँगै बा आफू र म बाँचेका थियौँ, परिवारसँगै बा आफू र म बाँचेका थियौँ। अहिले मेरो आफ्नो परिवार बनाएको छु, अहिले मेरो आफ्नो परिवार बनाएको छु। मलाई परिवारमा बाँच्न सजिलो बनायो। बा आमाको गाली र दूर देशको भोगाई, बा आमाको गाली र दूर देशको भोगाई मलाई शिक्षा बन्यो, मेरो बाटो खुल्यो, मेरो बाटो खुल्यो। मलाई शिक्षा बन्यो, मेरो बाटो खुल्यो। यी सब मलाई प्रेरणाको स्रोत बन्यो, यी सब मलाई प्रेरणाको स्रोत बन्यो। बाको र मेरो परिभाषा, बाको र मेरो परिभाषा। उहाँ मेरा बा हुनुभयो, म उहाँका नाति नातिनाका बा बनेको छु। उहाँ मेरा बा हुनुभयो, उहाँ मेरा बा हुनुभयो, म उहाँका नाति नातिनाका बा बनेको छु। बस फरक यति हो। आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। आज दिल खोलेर भन्छु, आज दिल खोलेर भन्छु, मैले सास फेरेर बाँच्नु छ। यो आमाको गर्भबाटै सिकेको हुँ। आमाले खाएका सागका र अन्न रस, आमाले खाएका सागका र अन्न रस, त्यसैबाट म स्वरूपमा आए र जन्मिए। परमेश्वरको सहायता सँगसँगै रहेको थियो। आमाको माया ममता र स्नेहता, आमाको माया ममता र स्नेहता गर्भदेखि अहिलेसम्म छ। बसाई धेरै फरकमा धेरै टाढामा, बसाई धेरै फरकमा धेरै टाढामा। इन्डिया र अमेरिकाको टाढा हुँदाको सम्झनामा, छेउमा रहँदाको फरक चित्रण। टाढा हुँदाको सम्झनामा, छेउमा हुँदाको फरक चित्रण। आँखाको ओझेल पर्दाको क्षण। क्षेत्रफलको हिसाबले टाढा टाढा अति टाढा, क्षेत्रफलको हिसाबले टाढा टाढा अति टाढा। तर माया धेरै नजिक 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 हुँदो रहेछ। आमा जन्मेर नै पछि म जन्मे, आमा जन्मेर नै पछि म जन्मे, म जन्मेर नै संसार देखे। आमा तपाईलाई धन्यवाद, आमा तपाईलाई धन्यवाद। सम्पूर्ण कष्टहरूको निम्ति म बाबु भए तापनि धेरै जान्दिन जति आमाले जान्नुहुन्छ। बस फरक यति हो। आज मैले भन्न चाहे जन्मदिनमा। बा जन्मनुभयो धेरै साथी थिए, बा जन्मनुभयो धेरै साथी थिए। आमाका पनि उस्तै सहेली। म पछि अति धेरै मित्रहरू मलाई बाले छोड्नुभयो, कति मित्रहरूले छाडे। म छोडिँदै छोडिँदै जाँदा काला कपालले छाडे सेता भए। म छोडिँदै छोडिँदै जाँदा
काला कपालले छाडे सेता भए, फुर्ती शरीर कमजोर भयो। अब मैले कस कसलाई छोड्छु, छोड्दै जानु पर्दो रहेछ। जन्म वर्ष 56 टेक्दा जीवन यात्रामा साथ दिने, छोड्दै जानु पर्दो रहेछ। जन्म वर्ष 56 टेक्दा जीवन यात्रामा साथ दिने। सहपाठी सहकर्मी सहयात्रीहरू र म, सहपाठी सहकर्मी सहयात्री र म कति धेरैको अनुहार भुल्दै गइरहेको छु। धेरै धेरैको नाम स्मरण शक्ति बाहिर भयो। कतिबाट सहयोग लिए, कतिलाई दिए दिइन, कतिबाट सहयोग लिए, कतिलाई दिए दिइन। बिर्सेर सम्झिन सक्दिन, बिर्सेर सम्झिन सक्दिन। सम्झेर पनि कति दिन रहला। सम्झिन सक्नु र नसक्नु, सम्झिन सक्नु र नसक्नु उमेरले पनि गर्दो रहेछ। बस फरक यति हो, बस फरक यति हो। आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा, जन्मेर मरिजानु छ, जन्मेर मरिजानु छ। जानेले सत्य र अनन्तताको बाटो खोजौं, जानेले सत्य र अनन्तताको बाटो खोजौं। वर्ष 56 टेक्दा मैले भन्न चाहे जन्मदिनमा, सुन्दर बाटो सत्य र जीवन अनन्ततामा सरौं, अनन्ततामा सरौं। बस फरक यति हो, वर्ष 56 टेक्दै संसारका बाबाट वियोगियता पनि, संसारका बाबाट वियोगियता पनि। आज मैले भन्न चाहे जन्मदिनमा, अनन्तताका बालाई पाएर सन्तुष्टि छु, अनन्तताका बालाई पाएर सन्तुष्टि छु। आज मैले भन्न चाहे जन्मदिनमा, आज मैले भन्न चाहे जन्मदिनमा। धन्यवाद। तपाईले यो मेरो 56 वर्षको जन्म वर्षलाई सम्झना गर्दै लेखेको कवितालाई ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि तपाईहरु सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरको आशीष सम्पूर्ण देशहरुमा, सम्पूर्ण यो भाषीहरुमा, सम्पूर्ण मेरा मित्रहरुमा सबैलाई म धन्यवाद दिन्छु। परमेश्वरले आशीष गर्नु भएको। जय मसीह। नमस्कार।